तेह्रथुमको मैङ्लिङ नगरपालिका वडा नम्बर दुई जिरुवा ढुङ्गा मुन्तिर बस्ने गणेश बहादुर खापुङले व्यावसायिक रूपमा गडेउले मल बनाउन सुरु गर्नुभएको छ। विदेशमा 10 वर्ष बसेर आएपछि अब विदेश नजाने आफ्नै गाउँठाउँमा केही गर्ने सोच बनाएर उहाँले व्यावसायिक रूपमा गडेउले मल बनाउन सुरु गर्नुभएको हो। म वैदेशिक रोजगारमा युएई पुगेका थिएँ। 10 वर्ष काम गरिसकेपछि कति अब विदेशमा बस्नु अब आफ्नै देशमा केही गरौँ भन्ने योजना लिएर आउँदाखेरि चाहिँ सबभन्दा थोरै लगानीबाट सुरु गर्ने धेरै योजनाहरू थियो। त्यसमा सबभन्दा थोरै लगानीमा चाहिँ मैले भर्मी कम्पोस्ट बारेमा चाहिँ थोरै लगानीबाट गर्नु सकिँदो रहेछ भनेर चाहिँ मलाई पनि जोस चलेर मैले पनि यहाँबाट सुरु गरेको। मैले चाहिँ यो लुम्बिनीबाट फारुक खानबाट मैले 125 केजी एसिनिया फर्डिडा भन्ने अस्ट्रेलियन गणौला लुम्बिनीबाट मगाएको। मैले यो योजना सुरु गर्दाखेरि गणौला र बारबेर यो खनजोत जमिन तयार पार्दाखेरि यो जुन प्लास्टिकहरू यताउति सबै गर्दाखेरि लगभग 2 लाख जति तयार भयो, 2 लाखमा तयार भयो। रासायनिक मल र विषादीको प्रयोगले उर्वर माटो मात्र नभएर प्रयोग र उपभोग गर्ने दुवैलाई गम्भीर समस्या निम्तिने गरेको छ। रासायनिक मलको विकल्पमा किसानले कम्पोस्ट र प्राङ्गारिक मल बनाएर प्रयोग गर्ने हो भने मानिसलाई धेरै फाइदा हुन्छ। आफूले युट्युब हेरेर नै सिकेको उहाँको भनाइ छ। यसको माग अब अहिले के छ भन्दाखेरि देशमा, देश भन्दाखेरि पनि समाज भन्दा पनि आफ्नो गाउँघरमा समृद्धलाई हेर्दाखेरि चाहिँ यो रासायनिक मलले चाहिँ हाम्रो बोट बिरुवादेखि लिएर माटोदेखि लिएर चाहिँ मानिसको स्वास्थ्यसम्म चाहिँ धेरै असर परेको हुनाले चाहिँ अब यो अर्ग्यानिक मल चाहिँ हामीले युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसले चाहिँ माटोलाई पनि उर्वर शक्ति बढाउने, बोट बिरुवालाई पनि राम्रो हुने र त्यसको फल खाने हामी मानिसलाई पनि स्वास्थ्यजनक हुने भएको हुनाले यसलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ भन्ने सोचले यो अगाडि आइरहेको छ। युट्युबबाटै अनि अलिअलि गाइड गर्नुभएको छ लुम्बिनीबाट फारुक खानले। रासायनिक मल र विषादीले स्वास्थ्यमा असर गर्ने भनेको बेला रासायनिक मल पनि पाइँदैन। गडेउले मलले स्वास्थ्यमा असर पनि नगर्ने, महँगो पनि नपर्ने र जति बेला चाहियो त्यति बेला पाइने वा बनाउन सकिने भएकाले यो व्यवसाय सुरु गरेको हो। गडेउले मल प्राङ्गारिक खेतीका लागि अति उत्तम मल हो। यसलाई व्यवस्थित पालन गरेमा यसबाट राम्रो प्राङ्गारिक मल तयार गर्न सकिन्छ। गडेउलाले खाएको खाना पाचन नलीमा धेरै बेर रहँदैन। खाएको 5-10 भाग मात्र शरीर उपयोगका लागि प्रयोग हुन्छ, अरू बाँकी भाग शरीर बाहिर निष्कासन गर्दछ, जसलाई कास्ट भनिन्छ। यसले खाएर पचाएको दिशाको रूपमा फालेको दानेदार मललाई गडेउलाबाट तयार पारिएको कम्पोस्ट मल वा गडेउली मल भनिन्छ। यो अत्यन्तै फाइदाजनक हुन्छ। अब यो मेरो पहिलो लट हो। यो पहिलो लटमा चाहिँ अब के हुन्छ भन्दाखेरि यसको टेस्टिङ हुन्छ। टेस्टिङ भएपछि अब 75 दिन पछाडि यसको रिजल्ट कस्तो आउँछ, त्यो रिजल्ट अनुसार यसको चाहिँ डबलिङ हुन्छ। जाडोमा चाहिँ अहिले डबल मल्टिप्लाई हुन्छ यिनीहरूको, होइन, गर्दाखेरि चाहिँ अब यो क्षेत्र बढ्दै जान्छ। 3 महिनामा अब यसले मल कति दिन्छ त्यसको अनुसारले चाहिँ यो वृद्धि हुँदै जान्छ। यो चाहिँ मेरो पहिलो लट हो। यो हामीले 75 दिनमा रेडी हुन्छ। मूल्यहरू त भन्दाखेरि पनि अब काठमाडौँमा अधिराज्यभरि यसको चलिआएको 40 रुपियाँ छ, होइन, पर केजी। अब अहिले यहाँ मेरो खर्चहरू यसो हिसाब गर्दाखेरि त्यस्तै 40-45 नै हो, त्योभन्दा धेरै जाँदैन। एक ट्र्याक्टर गोबरमा हामीले मल गडौले मल उत्पादन गऱ्यौँ भने त्यसको 40% यसले आउटपुट दिन्छ। 40% भन्नाले झनै 400 केजी मल हुन्छ। त्यो 400 केजी मल हरेक एक ट्र्याक्टरमा 400 केजी मल आयो भने बिस्तारै मलको जुन एउटा आपूर्ति छ त्यसलाई पनि यसले कम्प्लिट गराउँछ, आपूर्ति हुँदैन। विदेशबाट फर्किएर आफ्नै गाउँठाउँमा केही गर्छु भन्ने मानिसहरूलाई स्थानीय प्रदेश र सङ्घ सरकारले सहयोग गरे विदेश जानुपर्ने थिएन। टिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।